नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सोलुखुम्बुको चिहान डाँडामा मनाङ एयरको हेलिकप्टर दुर्घटना, पाइलट सहित हेलिकप्टरमा सवार 6 जनाकै मृत्यु। सरकारले हेलिकप्टर दुर्घटनाबारे अध्ययन गर्न समिति गठन गर्ने, संवेदनशील क्षेत्रको मौसमबारे जानकारी दिने प्रविधि जडान गर्नुपर्ने विज्ञहरूको भनाई। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ, मालपोतका तत्कालीन कर्मचारी योगराज पौडेल र नारायण दास मिश्र CIB को नियन्त्रणमा। अहिले सरकारमा जाने एमालेको मनसाय नरहेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले झुट बोल्ने बाहेक केही काम नगरेको आरोप। झुट बोल्ने राष्ट्रिय सभामा सत्तारूढ सांसदहरूले नै जनाए बजेटप्रति असन्तुष्टि। प्रतिपक्ष सांसदले राखी विभिन्न मन्त्रालयको खर्च कटौती गर्न प्रस्ताव। र प्रधानमन्त्री कप भलिबलको महिलातर्फ APF द्वारा एभरेस्ट पराजित, न्यू डायमन्डले त्रिभुवन आर्मीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। आज बिहान 10 बजेबाट बेपत्ता भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। सोलुखुम्बुको सुर्केबाट काठमाडौँको लागि उडेको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको वडा नम्बर 5 भक्काने स्थित लामजुरा पास चिहान डाँडामा हेलिकप्टर छत विच्छेद अवस्थामा भेटिएको हो। दुर्घटनामा हेलिकप्टरमा पाइलट चेतबहादुर गुरुङसहित 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेक्सिकोका नागरिक इस्माइल फर्नान्डो सिफुन्टेस गोन्जालेज, इस्माइल सिफुन्टेस रिन्कोन, लुज मारिया गोन्जालेज ओलासियो, मारिया जोस सिफुन्टेन्स गोन्जालेज र अब्रिल एजेनेथ सिफुन्टेन्स गोन्जालेज रहेका छन्। 3634 मिटरको उचाइमा हेलिकप्टर दुर्घटना भएको ठाउँमा आगलागी समेत भएको स्थानीयले बताएका छन्। खराब मौसमका कारण हेलिकप्टर रुखमा ठुक्किएर दुर्घटना भएको बताइएको छ। सोलुखुम्बुको सुर्केबाट काठमाडौँको लागि बिहान 10 बजे उडेको यो हेलिकप्टर करिब 15 मिनेटपछि सम्पर्कविहीन भएको थियो। 9NMV कल साइन रहेको हेलिकप्टर दुधकुण्ड गाउँपालिका 2 लामजुरासम्म नागरिक उड्डयन प्राधिकरणको लुक्ला कार्यालयसँग सम्पर्कमा रहेको थियो। लामजुराबाट यता काठमाडौँ टावरलाई हस्तान्तरण गरिसकेपछि हेलिकप्टर बेपत्ता भएको थियो। लुक्ला विमानस्थलको मौसम खराब भएकाले काठमाडौँबाट गएको हेलिकप्टर सुर्खेमै अवतरण गरिएको थियो। यात्रुहरूलाई सुर्खेसम्म गाडीबाटै ल्याएर काठमाडौँ उडाइएको बताइएको छ। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको बताइएको छ। यसैबीच मनाङ एयरको हेलिकप्टर दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले दुःख व्यक्त गरेका छन्। उनले दुर्घटनामा परि मृत्यु भएका यात्रुप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै शीघ्र र प्रभावकारी उद्धारको लागि सरकारका सम्बन्धित संयन्त्रलाई निर्देशित समेत दिएका छन्। सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गर्न छानबिन समिति बनाउने भएको छ। आज जनकपुर धाममा आयोजित नेपाल विद्यापति मैथिली पुरस्कार अर्पण समारोहपछि सञ्चारकर्मीसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यस्तो बताएका हुन्। बुधबारसम्ममा छानबिन समिति बनाएर मनाङ एयरको 9NMV कल साइन भएको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गरिने मन्त्री किराँतीको भनाइ छ। कसरी सेफ्टीलाई प्राथमिकताका साथ उठाउन सकिन्छ र लागू गर्न सकिन्छ भनेर हामी तपाईको यसको खोज अनुसन्धान र बहसमै छौँ। हाम्रो जोड पनि त्यही नै छ। र अघि पनि मैले भने संसारमा आकाशमा उड्ने कुनै पनि तपाईको चाहिँ हाम्रो यानहरू दुर्घटनै नभएको त छैन। कारण त अब छानबिन समिति बन्छ, गएर हामी बनाउँछौँ। छानबिन समितिले कारण पत्ता लगाउला। मंगलबार बिहान सोलुखुम्बुबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखुपिकेमा दुर्घटना हुँदा
उत्तर अमेरिकी मुलुक मेक्सिकोका 5 जना यात्रु र 1 नेपाली पाइलटको मृत्यु भएको थियो। फरक प्रसङ्गमा मन्त्री किराँतीले वर्तमान गठबन्धन सरकार आलुपालु गरेर सम्झौता अनुसार 5 वर्ष नै टिक्ने दावी गरे। उनले सरकार छोडेर भाग्ने सुविधा कसैलाई नरहेको जिकिर गरे। पछिल्लो 10 वर्षमा नेपालका उड्डयन क्षेत्रसँग सम्बन्धी नियम अन्तर्राष्ट्रिय स्तरमै दाज्न सकिने गरी विकास हुँदै आए पनि भौगोलिक अवस्था र प्रतिकूल मौसमका कारण हवाई दुर्घटनामा वृद्धि हुँदै गइरहेको छ। हवाई दुर्घटना न्यूनीकरण गर्न प्राधिकरण, एयरलाइन्स र मौसम विभागले समन्वय गरेर संवेदनशील क्षेत्रको मौसम जानकारी लिने प्रविधि जडानको आवश्यकता औल्याएका छन्। सोलुखुम्बुबाट काठमाडौँ आउँदै गरेको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा 6 जनाले ज्यान गुमाएपछि नेपालको हवाई सुरक्षाका विषयमा पुनः प्रश्न उठेको छ। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु लगायतका कारण नेपालमा हवाई दुर्घटना हुने गरेको छ। पहाडी क्षेत्रमा अझ विशेष गरी मनसुनको समयमा दुर्घटना हुने गरेको छ। मौसममा अचानक आउने खराबीका कारण चालकले हवाई मार्ग पत्ता लगाउन नसक्दा दुर्घटना हुने गरेको वायु सेवा सञ्चालक सङ्घको भनाइ छ। रेनी सिजन डेफिनेटली नट ओन्ली रेनी सिजन, प्री मनसुन मैले भने नि नट ओन्ली रेनी सिजन, हामीले मनसुन आउनुभन्दा अगाडि पनि त्यो प्रिडिक्सन गर्न सक्दैनन् कि सडनली यस्तो हुन्छ भन्ने अनुमान गर्न नसक्ने र रेनी सिजन पछि रेनी सिजनको बेलामा बढ्दै कम दुर्घटना हुन्थ्यो गर्थ्यो। प्राय रेनी प्री एन्ड पोस्टमा दुर्घटनाहरू गर्छ। त्यति बेला के भने वेदर प्रिडिक्ट गर्न सकिँदैन। विगतमा नेपाली आकाश असुरक्षित मानिए पनि पछिल्लो 10 वर्षमा नेपालका उड्डयन क्षेत्रसँग सम्बन्धित नियम अन्तर्राष्ट्रिय स्तरमै दाच्न सकिने गरी विकास भएको वायु सेवा सञ्चालकको दाबी छ। तर सुधार गर्नुपर्ने धेरै क्षेत्रहरू भने बाँकी रहेको उनीहरूको पनि स्वीकारोक्ति छ। कुनै पनि देशको उडान अनुमतिदेखि सम्बन्धित एयरलाइन्सको आन्तरिक सञ्चालन म्यानुअलसम्म विश्वव्यापी हवाई सुरक्षा मापदण्ड अनुसार छन् कि छैनन् भनी सेफ्टी अडिट गर्नेको सङ्ख्या बढाउन आवश्यक रहेको देखिएको छ। प्राधिकरण, एयरलाइन्स र मौसम विभागले समन्वय गरेर संवेदनशील क्षेत्रमा मौसम हेर्न सकिने गरेर प्रविधि जडान गर्न आवश्यक रहेको विज्ञले औल्याएका छन्। प्राधिकरणले, एयरलाइन्सले र तपाईको मौसम तथा जल विभागले समन्वय गरेर अब नेपालको कहाँ कहाँ फ्लाइट हुन्छ र कुन कुन रुटमा चाहिँ अलिकति वेदर प्याटर्न चेन्ज हुन्छ, यस्तो ठाउँमा सबै निकायको समन्वयमा क्यामेरा मात्रै राखेर पनि भएन, त्यसलाई मोनिटर गर्नु पर्यो। नेपाली आकाश भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। हवाई दुर्घटनापछि त्यसबारे हुने छानबिन र तयार हुने प्रतिवेदनको कार्यान्वयनमा नआउनुको कारणले पनि दुर्घटनाले निरन्तरता पाइरहेको विज्ञ बताउँछन्। विभिन्न अध्ययनहरूले नेपालमा 75% हवाई दुर्घटना मौसमका कारणले हुने र बाँकी 25% मात्र अन्य कारणले हुने गरेको देखाएका छन्। सन् 2013 यता युरोपेली सङ्घ EUले हवाई प्रतिबन्ध सूचीमा नेपाललाई राखेको छ। नेपालमा धेरै हेलिकप्टर दुर्घटना भइरहनु त्यसको प्रतिबन्ध लाग्नुको एउटा मुख्य कारण रहेको छ। यस्तोमा पुनः हेलिकप्टर दुर्घटना बढेपछि नेपालको पर्यटन क्षेत्र नै प्रभावित हुने देखिएको छ। हवाई दुर्घटनामा कास्कीको रूपा गाउँपालिकाले 6 महिनामा 2 पाइलट गुमाएको छ। गत माघ 1 मा पोखरामा एथी एयरलाइन्सको जहाज दुर्घटनामा सिनियर पाइलट कमल केसीको निधन भएको थियो। आज सोलुखुम्बुको हेलिकप्टर दुर्घटनामा अनुभवी पाइलट 55 वर्षीय चेत बहादुर गुरुङले ज्यान गुमाएका छन्। दुवै रूपा गाउँपालिकामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउँदै आएका थिए। पाइलट गुरुङलाई गत वर्ष रूपा गाउँपालिकाले आफ्नो स्थापना दिवसमा रूपा रत्नबाट समेत सम्मान गरेको थियो। गुरुङ नेपाली आकाशमा उनले झन्डै 7000 घण्टा हेलिकप्टर उडाएका अनुभवी पाइलट हुन्। उनी सन् 2014 देखि मनाङ एयरमा आबद्ध थिए। मनाङमा जानुअघि गुरुङ MI-17 हेलिकप्टर, गोर्खा एयरलाइन्स, श्री एयरलाइन्समा उडान गरेका थिए। कास्की जिल्लाको पोखरा घर भएका गुरुङ काठमाडौँको भैँसेपाटीमा बस्दै आएका थिए। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा अनियमितता प्रकरणमा मुछिएका धमाधम पक्राउ पर्न थालेका छन्।
प्रहरीले आज जग्गा हिनामिना प्रकरणमा 2 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले तत्कालीन मालपोतका 2 कर्मचारी पक्राउ गरेको हो। पक्राउ पर्नेमा तत्कालीन मालपोत कार्यालयका नायब सुब्बा योगराज पौडेल र खरिददार नारायण दास मिश्र रहेका छन्। ललिता निवास प्रकरणमा हालसम्म पक्राउ पर्नेको सङ्ख्या 14 पुगेको छ। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोगको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरिसकेको छ। 4 पटकमा गरी सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको पाइएकाले लिखित सम्बन्धी 4वटा किर्ती कसुरमा मुद्दा चलाउने तयारी CIBको छ। CIBले भने 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गर्दै अनुसन्धान अघि बढाएको हो। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याउनेदेखि गुठीमा समेत ल्याएर हत्याउने खेल 4 चरणमा पुरा गरेको CIBको निष्कर्ष छ। CIBको अनुसन्धान रिपोर्ट अनुसार 20 वर्षको अवधिमा 4 चरणमा सो जग्गा हत्याइएको छ। 2049, 2062, 2067 र 2069 सालमा गरी 4 पटक सरकारी जग्गालाई व्यक्ति र गुठीको नाममा ल्याएर व्यक्तिको नाममा कायम गरेको तथ्य भेटेको जनाइएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा वारिस राख्न काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले दिएको निवेदन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा व्यक्ति स्वयं उपस्थित हुनुपर्ने भन्दै सर्वोच्चले तारिखका लागि वारिस राख्ने निवेदन खारेज गरेको हो। मङ्गलबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले बालेन्द्र विपक्षी रहेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा वारिस राखिपाऊँ भनेर बालेनले दिएको निवेदन अस्वीकार गरेको हो। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्र हिन्दी फिल्म चल्न नदिने निर्णय विरुद्ध फिल्म हल सञ्चालकहरूले हालेको रिटमा उच्च अदालत पाटनले हिन्दी फिल्म चल्न र चलाउन रोक नलगाउनु भन्ने आदेश दिएको थियो। सोही आदेश लगत्तै बालेनले राष्ट्र, राष्ट्रियता र स्वाधीनताका सवालमा कुनै पनि अदालतको आदेश वा फैसला नमान्ने अभिव्यक्ति दिएका थिए। बालेनको सो अभिव्यक्तिलाई लिएर अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्चमा अदालतको अवहेलना सम्बन्धी रिट दायर गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले सरकारमा जाने आफ्नो पार्टीको कुनै मनसाय नरहेको बताएका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीको बागमती प्रदेश संगठन कमिटीको 7औं बैठकमा अध्यक्ष ओलीले आफ्नो पार्टी अहिले सरकार बनाउने र जोगाउने खेलमा नभई 2084 को निर्वाचन एक्लै बहुमत ल्याउने अभियानमा रहेको बताएका हुन्। उनले सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप समेत लगाए। अध्यक्ष ओलीले संविधान र कानुन बमोजिम रद्द भइसकेको मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुटो बोलेको भन्दै आक्रोश समेत जनाए। अहिलेको सरकारको तागत झुट बोल्ने, अफवाह फैलाउने, गठबन्धनका मान्छेहरूको त्यही देखिन्छ र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन् किनभने उस्तै उस्ताको मिलेको जस्तो देखिन्छ। त्यसकारण कायम राख्न चाहन्छन्। हामीले भनेका छौँ हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। अध्यक्ष ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारको स्थायित्वको लागि नै समाजवादी मोर्चा बनाएको बताएका छन्। आज तानसेनमा पत्रकारसँग कुरा गर्दै उनले मोर्चा गठनपछि सत्ता गठबन्धन थप मजबुत भएर अघि बढ्ने बताए। अध्यक्ष नेपालले सरकार र पार्टीहरूलाई फाइदा गर्ने गरी गठन भएको मोर्चाका सत्ता साझेदार कांग्रेसको पनि समर्थन रहेको दाबी गरे। यो सरकार अनुभवबाट खारिएर, हन्डर ठोकर खाएर, चेत खुलेर, ज्ञान हासिल भएर मिल्नु बाहेकको विकल्प छैन भन्ने निष्कर्षमा पुगेर यो मुलुकमा स्थिरता दिनु पर्दछ भन्ने
स्थायित्वको जनताको चाहनालाई पुरा गर्नुपर्छ भन्ने त्यो सोच राखेर गठन भएको सरकार। अध्यक्ष नेपालले कांग्रेस, माओवादी, समाजवादी र अन्य दलहरू मिलेर सरकारको स्थायित्वको बारेमा छलफल गरेर एक मतका साथ अघि बढ्ने समेत उल्लेख गरे। ललिता निवासमा आफ्नो नाम जोडिनु स्वाभाविक भएको बताउँदै अध्यक्ष नेपालले आफू प्रधानमन्त्री हुँदा सरकारी जग्गा हो वा होइन भनेर कानुन सम्मत रूपमा छुट्याएर अगाडि बढ्न निर्णय गरेको दाबी गरे। कुनै मानिसलाई निर्णय गरेकै आधारमा दोष लगाउन नमिल्ने उनको भनाइ छ। अध्यक्ष नेपालले नेपाल ट्रस्टका जग्गादेखि सरकारी जग्गाको समेत छानबिन गरेर भ्रष्टाचारीलाई सरकारले कारबाही गर्छ भन्ने आशा जनतामा सञ्चार गर्नुपर्ने पनि बताए। वर्षाको मौसमसँगै पहिरोको जोखिम बढेको छ। बुटवल ज्योतिनगर क्षेत्रको पहिरो संरक्षण र नियन्त्रणमा सरोकारवाला निकायको स्पष्ट योजना बनाएर काम हुन नसक्दा बुटवलवासी पनि पहिरोबाट त्रासमुक्त हुन सकेका छैनन्। चार दशक अगाडिदेखि बुटवलवासीलाई ज्योतिनगर क्षेत्रको पहिरो त्रासकै विषय भएको छ। चुरेको फेदीमा बसेको बस्ती जोगाउन पहिरो नियन्त्रणका लागि सानातिना प्रयास भए पनि प्रदेश र सङ्घीय सरकारबाट हालसम्म खासै प्रभावकारी ठोस काम हुन नसक्दा वर्षासँगै चुरेको फेदीमा बसेका बासिन्दा त्रासमा छन्। दुईटा पहिरा खाइयो, 55 सालमा गएको थियो एउटा र अहिले 23 वर्षपछि आयो। अहिले अब सरकारले त अब यहाँ के गर्ने। यस क्षेत्रमा 40 वर्षदेखि बस्दै आएका बलबहादुर भण्डारीको भनाइ पनि उस्तै छ। पहिरो नियन्त्रणका लागि सानातिना प्रयास भए पनि केन्द्रीय स्तरबाट ठोस पहल हुन नसक्दा रातको समयमा पहिरो आउने हो कि भन्ने चिन्ताले सताउने गरेको छ। ठुलो पानी आउँदाखेरि के हो भन्ने त्रास त छ। विस्थापित त तपाईँको भनौँ लगभग धेरै त्यति लगभग 100 जना टेम्पोररी विस्थापित भयो भनौँ न। पछिल्लो समय यस क्षेत्रको पहिरो नियन्त्रणमा चुरे संरक्षण समिति, बुटवल उपमहानगरपालिकाले सानातिना प्रयास, चेक ड्याम, पर्खाल निर्माण, पानी तर्काउने काम र वृक्षारोपण जस्ता प्रयास गरेको भए पनि ठुलो किसिमको प्रभावकारी काम हुन नसकेको स्थानीयको भनाइ छ। पहिरो नियन्त्रणका लागि नगरपालिकाले सानातिना प्रयास गरेको भए पनि प्रदेश र सङ्घीय सरकारबाट ठोस कार्यक्रम आउन आवश्यक रहेको जनप्रतिनिधिहरू बताउँछन्। यो ज्योतिनगरको पहिरो अहिले जोखिम नै छ। यो बुटवल उपमहानगरपालिकाले हर प्रयास गरिरहेको छ। यो ग्याबिङहरू उठाइरहेको छ, त्यहाँ सरसफाइहरू गरिरहेको छ र त्यहाँका जनताहरूलाई सचेत गरिरहेको छ। र वास्तवमा भन्दा यो केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले अलिक ठुलो रकम यसलाई छुट्याएर यसलाई विशेष तरिकाले यो निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। यो पहिरोले बुटवल वडा नम्बर 3 र 4 मा पर्ने ज्योतिनगर, लक्ष्मीनगर, मिलनाथ लगायतको ठाउँको 100 बढी घर प्रभावित क्षेत्रमा रहेका छन्। चुरेको फेदीमा परेको यो बस्तीको केही भाग अत्याधिक जोखिममा पनि छ। 2035 सालमा पहिरो आएर ठुलो क्षति पुर्याएपछि केही घर अन्यत्र सारिएको पनि थियो। वर्षा हुँदा धेरै टाउको दुखाइ बनेको यो ज्योतिनगर पहिरोको संरक्षण र बस्ती जोगाउन सरोकारवाला निकायले स्पष्ट योजना बनाएर अगाडि बढ्न आवश्यक छ। नत्र यो पहिरो बुटवलवासीको सधैँ टाउको दुखाइको विषय बनिरहनेछ। बुटवलको ज्योतिनगर क्षेत्रको पहिरो जोगाउने प्रयासहरू भइरहे पनि त्यो त्यति पर्याप्त भने छैन। ठुलो वर्षा हुँदा अहिले पनि यस क्षेत्रका जनताहरू त्रासमा बाँचिरहेका छन्। एभिन्यू खबरका लागि दामोदर खनाल, बुटवल। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ दलले नै सरकारले ल्याएको बजेटमा असन्तुष्टि जनाएका छन्। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा आवश्यक बजेट जान नसकेको बताएका हुन्। उनले पिछडिएका प्रदेशहरूमा आवश्यक भन्दा कम बजेट गएको प्रति असन्तुष्टि जनाए। पश्चिम प्रदेश र मध्य प्रदेश
यो एसडिआईको हिसाबले पछि परेको प्रदेश हो। त्यहाँ जे हामीले विनियोजन गरेका छौँ त्यो ठिक गरेका छौँ त? सरकारको एउटा इकोनोमिक इन्क्लुसिभनेस प्रति, पोभर्टी एलिमिनेसन प्रति को दृष्टिकोण के हो सरकारको? सदस्य देवले पूर्वाधार विकास कार्यक्रममा छुट्याइएको 8 अर्ब 25 करोड बजेट भ्रष्टाचार बढाउने बजेट भएको दाबी गरे। सांसदका पिए पार्टीका कार्यकर्तालाई भ्रष्टाचारी बनाउन पूर्वाधार विकास कार्यक्रमको बजेटले सहयोग गरिरहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीकी सदस्य जयन्ती देवी राईले पूर्व प्रधानमन्त्री र अर्थमन्त्रीको जिल्लालाई मात्रै प्राथमिकता दिने गरी आएको बजेट असन्तुलित भएको बताए। र अहिले पनि यो बजेट व्यवहारिक छैन र अहिले पनि यो बजेट केन्द्रीकृत छ र अहिले पनि यो बजेट आत्मकेन्द्रित छ र अहिले पनि यो बजेट क्षेत्र निर्वाचन क्षेत्रलाई जोगाउने खालको मात्रै र हामी फेरि पनि जोगाएर फेरि पनि त्यही सपना बोकेका छौँ कि फेरि पनि यहाँ मन्त्री हुने सांसद हुने खालका जनताको लागि भन्दा पनि आफू आत्मकेन्द्रित हुने नै बजेट देखिन्छ। सांसद राईले अहिलेको बजेट आशावादी बजेट नरहेको र आवश्यकता अनुसार नआएको दाबी समेत गरिन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाटै पास हुन लागेको हो भन्दै प्रश्न गरेकी छन्। आजको बैठकमा उनले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बनाउनको लागि व्यापारीहरू दिल्ली दौडाहामा गएको कुरा उल्लेख गरेको भन्दै बजेट कार्यक्रम पनि त्यतैबाट पास गर्न लागि हो भन्दै प्रश्न गरेकी हुन्। सांसद राईले छिमेकी देशसँगको नेपालको सम्बन्ध असमान हुँदै गइरहेको गुनासो समेत गरिन्। नीतिगत संघीयतामा हामी गए पनि त्यो काम चाहिँ भएको छैन। अनि त्यसपछि योजना आयोग र वित्तीय आयोगले सिलिङ दिएका छन्, तर त्यो सिलिङ अनुसार बजेट आएको छैन। अर्थ मन्त्रालयले आफ्नै खुसीले सिलिङ राखेको छ, आफ्नै खुसीले बजेट विनियोजन गरेको छ। त्यसो भए यी महँगा आयोगहरू किन राख्ने? रक्षा मन्त्रालय सीमा सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो। सीमा सुरक्षा भएको छ, अतिक्रमणका सूचनाहरू दिनदिनै आएका छन्। के गरेका छौँ? सीमा सुरक्षा हामीले गर्न सकेका छैनौँ। सीमा सुरक्षामा परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय रक्षा मन्त्रालयको ठुलो हात हुन्छ। दुई बीचको समन्वय नभएर हो कि के हो, हामीले राम्रोसँग हाम्रा कन्सर्नहरू एक्सप्रेस पनि गर्न सकेका छैनौँ। एक्सप्रेस गर्न पनि डराउँछौँ हामी। सदस्य राईले असंलग्न परराष्ट्र नीति छाडेको हो भन्दै सरकारसँग जवाफ मागिन्। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले नेपालमा लगानीको सुनिश्चितता नभएको भन्दै विदेशी लगानीहरू फर्किन थालेको गुनासो गरे। मित्र राष्ट्र देश चीनले थुप्रै विद्युतमाथि लगानी गर्ने उद्देश्यले आफूले पाएका कामहरू पनि नगर्ने चाहिँ भएको चाहिँ छ। मसँग समय चाहिँ छैन। यहाँ सबैले थाहा पाउनुभएको छ, पढ्नुभएको छ। यो चिनिया कम्पनीहरूले निर्माण गर्ने भनेका आयोजनाहरू आज उनीहरू आफूले उत्पादन गरेको बिजुली, नेपालका लागि उत्पादन गरेको बिजुलीको सुनिश्चितता नभएपछि, आफ्नो लगानीको सुनिश्चितता नभएपछि उहाँहरू फर्किने कुरा गरिराख्नु भएको छ। कतिपय आयोजनाहरू उहाँहरूले फर्काइसक्नु भएको छ भने कतिपय फर्किने चरणमा हुनुहुन्छ। यस्तो खालको चिनिया कम्पनीहरूले निर्माण गर्ने भनिएका आयोजनाहरू लगानीको सुनिश्चितता नभएका कारण कतिपय फर्किसकेको र कतिपय फर्किने तयारीमा रहेको सदस्य श्रेष्ठको गुनासो थियो। राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावलले सरकारले नयाँ ओडा सृजना गरेर बजेट विनियोजन गरेको भन्दै आपत्ति जनाए। सरकारबाट विनियोजित भएको छ। माडी नगरपालिकामा सिंचाई मन्त्रालय अन्तर्गत सानो ट्युबवेलको लागि 5-10 लाख विनियोजन भएको छ भने भरतपुर माडी जो राष्ट्रिय निकुञ्जको 9 किलोमिटर सडक छ त्यहाँ चाहिँ 5 लाख भौतिक मन्त्रालयबाट विनियोजित भएको 9 किलो सडक जो चाहिँ भरतपुर ठोरी एउटा महत्त्वपूर्ण मार्ग पनि हो, त्यसको लागि सङ्घीय सरकारले 5 लाख 10 लाखका योजनाहरू विनियोजन गरिरहेको छ। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले समयमा किसानलाई मलको व्यवस्था सरकारले गर्न नसकेको भन्दै आपत्ति जनाए। मलको पर्याप्त व्यवस्था हुन सकेको छैन। भारतबाट 1-2 बोरा मल लिएर आउने किसानहरूको मल पक्रिन्छ, ट्रकका ट्रक पनि पास हुन्छ भन्छन् है, त्यो पक्रेको मलाई थाहा छैन। साथसाथै कैलाली जिल्लाको पूर्वी भेगमा अहिले पानी पर्न सकेको छैन। कुलो नलाग्ने ठाउँमा बोरिङहरू पनि सुकेका छन्, जनताहरू दुःखमा छन्।
सांसद मिश्रले भारतबाट 1-2 बोरा मल ल्याउने किसानको मल समात्ने तर ट्रकका ट्रक पास हुने मल नसमातेको भन्दै सरकारप्रति कटाक्ष गरे। असंवैधानिक बाटोबाट मल ल्याउनेहरूलाई कारबाही गर्न उनको माग छ। राष्ट्रिय सभाको आजको बैठकमा खर्च कटौतीको 9 प्रस्ताव प्रस्तुत गरिएका छन्। प्रतिपक्षीय दल सम्बन्ध सांसदहरूले विभिन्न मन्त्रालयका लागि विनियोजित खर्च कटौती प्रस्ताव गरेका हुन्। सांसद दिलकुमारी थापा रावलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि विनियोजित बजेटको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै स्वास्थ्यमा प्रत्येक वर्ष बजेट घट्दै गएको बताए। सांसद रामचन्द्र राईले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै जनताको सूचनाको हक स्थापित गर्न सरकार चुकेको बताए। सांसद भैरव सुन्दर श्रेष्ठले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै जल विद्युतका सबै आयोजना विदेशमा सुम्पुनु आपत्तिजनक रहेको बताए। सांसद विमला घिमिरेले खानेपानी मन्त्रालयको खर्च कटौती गरी 1 कायम गरियोस् भनी प्रस्ताव राखिन्। सांसद दीपा गुरुङका तर्फबाट तुलसा कुमारी दाहालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव राखिन्। सांसद इन्दु कड़रियाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेकी थिइन्। सांसद भगवती नेउपानेले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेकी थिइन्। सांसद कुमार दसौँदीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि विनियोजित बजेटमध्ये खर्च कटौती गरी 1 कायम गर्ने प्रस्ताव प्रस्तुत गरे। सांसद विमला राई पौडेलले विदेशका दूतावासमा कार्यालय समयमा फोन समेत नउठ्ने अवस्था रहेकाले कूटनीतिक नियोगका लागि किन बजेट चाहियो भनी खर्च कटौतीको प्रस्ताव गरिन्। बजेटका विषयमा राष्ट्रिय सभामा सांसदहरूले आज प्रश्न उठाएका छन्। सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छ। खानेपानी आयोजनाको हामीले अस्ति भर्खर एउटा मन्त्रालयको सचिव मार्फत हामीले सुन्यौं यो बर्सातको समयमा धेरै लेदो पानी आयो भने त्यो पानी चाहिँ त्यहाँ छान्न सक्दैन, फिल्टर हुन सक्दैन र हामी बागमतीमा बाध्य छौं भनेपछि त्यो मेसिन हामी त्यहाँ फिट गर्ने कि नगर्ने त्यसको निम्ति पर्याप्त बजेट छ कि यो बजेट पर्याप्त छैन। पाठ्यक्रम र पठन पाठनमा आमूल परिवर्तन गरी शिक्षालाई जीवनोपयोगी बनाउन सकेनौं भने विद्यार्थी पलायनको श्रृङ्खलालाई रोक्न सक्दैनौं। दुःखका साथ भन्नुपर्छ नेपाल सरकारको यस वर्षको नीति तथा कार्यक्रम अनि बजेट विनियोजनमा जनतालाई आशा जगाउने खालको देखिँदैन। कृषि उद्योग लगायत हर क्षेत्रमा आत्मनिर्भर हुनु र देशको विकासका साथै सार्वभौमिक अखण्डताको रक्षाका लागि हाम्रा सबै सीमाहरू बन्द गरिनु पर्दछ। प्रेस काउन्सिल सम्बन्धी ऐन 2048, रेडियो सम्बन्धी ऐन 2014 अहिले पनि यो यही कार्यान्वयनमा छ। यसलाई संशोधन गर्न जरुरी छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, त्यस्तै युट्युबरहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने यी सबै जरुरी छ। यो विषयमा सरकार संवेदनशील छैन। जनता ऋण काट्दै निजी अस्पताल गइरहेका देखिन्छन्। त्यसैले सरकारी स्वास्थ्य केन्द्र तथा अस्पतालहरूको वातावरण स्वच्छ बनाउन विशेष कार्यक्रम नै सञ्चालन गर्नुपर्ने आवश्यकता मैले देखेकी छु। यो विषयमा पनि गम्भीर रूपमा सरकारको ध्यान जाओस्। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउन सरकारले काठमाडौँ उपत्यका गुरु योजना बनाइरहेको जानकारी दिएकी छन्। आज जिल्ला समन्वय समिति ललितपुरको 7औं जिल्ला सभालाई सम्बोधन गर्दै उनले राज्यको स्पष्ट सहरको स्वरूप बनाउने नीति बनाएर कार्यान्वयन हुन नसक्दा काठमाडौँ उपत्यकामा घरै मात्र भएको गुनासो गरेकी हुन्। मन्त्री गुरुङले सहर व्यवस्थित बनाउनको निम्ति मुख्य गरी अव्यवस्थित र सुकुम्बासी बस्ती हटाउनु पर्ने भनिए पनि त्यो काम चुनौतीपूर्ण देखिएको बताए। हामी चाहिँ अहिले काठमाडौँ उपत्यकाको मास्टर प्लान बनाएर अगाडि बढाउन पर्छ भन्ने हिसाबले चाहिँ मास्टर प्लान बनाइरहेका छौँ। त्यसमा तपाईहरुको यहाँको 6वटै स्थानीय तहले पनि त्यसमा सुझाव दिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अव्यवस्थित र सुकुम्बासी बस्ती हटाउन हामीलाई धेरै गाह्रो भएको छ। यदि हामीले नदी किनाराको अव्यवस्थित र सुकुम्बासी बस्तीलाई हटाउन सक्यौं भने ती कामहरू गर्न सजिलो हुन्छ होला।
मन्त्री गुरुङले खोला किनारका अव्यवस्थित र सुकुम्बासी स्थानीय सरकार, जिल्ला समन्वय र सांसदहरूको सहयोग आवश्यक पर्ने पनि बताइन्। सरकारले बनाएको गुरु योजनाले सहरलाई थप व्यवस्थित र भएका व्यथिति हटाउन सकिने उनको भनाइ छ। मन्त्री गुरुङले उपत्यकाबाट बग्ने बागमती नदी र त्यसका सहायक नदीहरूको सरसफाई र त्योसँग जोडिएका मठ मन्दिर, पुरातात्विक सांस्कृतिक वस्तुहरूलाई संरक्षण गरी पर्यटन विकास गर्ने गरी सरकारले काम गरिरहेको पनि बताइन्। उपत्यकालाई स्वच्छ र सफा सहर बनाउने कार्यको थालनी गर्ने उनको भनाइ छ। उपसभामुख इन्दिरा राणाले नेपालमा उत्पादित सामग्रीहरूलाई ब्रान्डिङ गरी विश्व बजारमा पुर्याउन आवश्यक रहेको बताएकी छन्। चीनको गुइयाङमा इको फोरममा सहभागी भएर फर्किएपछि आज पत्रकारसँग कुरा गर्दै उनले नेपाली उत्पादनको ब्रान्डिङको आवश्यकता औँलाएकी हुन्। चीनले गुइयाङमा स्थानीय उत्पादन ब्रान्डिङ गरी विश्व बजारमा पठाउने गरेको देखेको भन्दै राणाले नेपालमा पनि स्थानीय उत्पादन ब्रान्डिङ जरुरी रहेको उल्लेख गरिन्। प्रडक्टहरूलाई बढी उहाँले जस्तो अर्गानिक के अरे चकलेटहरू बनाएर चाहिँ ब्रान्डिङ बनाएर पठाएको, जस्तो इभन माउताई भन्ने चाहिँ हाम्रो जस्तै रक्सी सेतो त्यो जुन कोदो के अरे त्यो अन्नहरूबाट बनाएर उनीहरूले ब्रान्डिङ गरेर विश्वमै पठाएको रहेछ। त्यो धेरै कुराहरू हामीले ब्रान्डिङ गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। हामी पनि त्यो थुप्रै छ नि त, त्यो मलाई एकदमै राम्रो लाग्यो। उपसभामुख राणा नेतृत्वको संसदीय टोली चीन भ्रमणबाट फर्केको हो। टोलीमा प्रतिनिधि सभाका सदस्यहरू मैना कार्की, भगवती चौधरी, डाक्टर चन्दा कार्की भण्डारी, संसद सचिवालयका उपसचिव विमलराज जोशी सहभागी थिए। निर्माणको काम सकिए पनि भुक्तानी नदिएको भन्दै उपभोक्ता समिति र विभिन्न फर्मका सञ्चालकहरू आज पनि सप्तरीको राजविराज नगरपालिकामा धरना दिएका छन्। सडक, सामुदायिक भवन, मठ मन्दिर, पोखरी घाट प्रवेशद्वार, विद्यालय भवन, नाला निर्माण लगायतका योजनामा कामको भुक्तानी नपाएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। अन्तिम समयमा आएर अनुगमन नै नभएको भन्दै भुक्तानी रोकेर दुःख दिएको प्रदर्शनमा सहभागीको भनाइ छ। आन्दोलनकारी हो, अब आन्दोलनकारी हो, नगरपालिकाभित्र या हटाभित्र या टल्चा लगाएर बसेको छु, कुनै रिस्पोन्स छैन। हिजो आउनुभयो, मेयर साहब खोलिदिनुहोस् भन्नुभयो, आग्रह गर्नुभयो, हामीले हामीसँग प्रतिबद्धता गर्नुहोस्, जानुभयो, फर्केर आउनुभयो। आर्मी बारे हनुमाननगर रोडदेखि भित्र यो आर्मी भित्रसम्म रोड ढलान गरेको र नाला बनाएको काम भएको 1.5 महिना भइसकेको हो। अहिलेसम्म 1 रुपियाँ पनि दिएको छैन। समयमै काम गरिदिँदा पनि भुक्तानी नहुँदा आफूहरूले उधारो लिएको निर्माण सामग्रीको भुक्तानी गर्न नसकेको उपभोक्ता समितिका पदाधिकारीको भनाइ छ। नगरपालिकाले ढिलो गरी कागजात ल्याएको, कतिपयको काम अधुरो रहेको र कतिपयले अन्तिम समयमा मात्र कागजात पेश गरेकाले सबै ठाउँमा अनुगमन गर्न सम्भव नहुँदा भुक्तानी दिन समस्या भएको जनाएको छ। गणतन्त्र कोरियाले भक्तपुर थिमीमा 150 शय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालय र गणतन्त्र कोरियाको राजदूतावास बीच भक्तपुरको जोखिममा रहेका क्षेत्रका गरिब जनताको लागि स्वास्थ्य पहुँच पुर्याउने गरी 150 शय्याको अस्पताल बनाउन 9.5 मिलियन अमेरिकी डलर सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। सम्झौता कार्यक्रममा अर्थ सचिव अर्जुन पोखरेलले कोरियासँग भक्तपुरका जोखिम रहेका जनतालाई स्वास्थ्य पहुँच दिने गरी अस्पताल निर्माण गर्ने सम्झौता गर्न पाउँदा सरकार हर्षित भएको बताए। 100-bed hospital in the adjoining land of Nepal-Korea Friendship Municipality Hospital, NKF-MH, provide administrative staff of the hospital, provides necessary medical equipment and develop the capacity of medical and administrative staff of the hospital. The old and new hospital buildings shall be interconnected for effective service delivery. नेपालका लागि कोरियाली राजदूत पार्क ते याङले नयाँ अस्पताल सर्वसाधारणका लागि निकै उपयोगी हुने विश्वास प्रकट गरे। Nepal-Korea Friendship Municipality Hospital was opened in 2009 with the support of the Korean government. Since then, the hospital has dedicated itself to provide high-quality health service to
at a low cost to the people of Timi municipality and the people from nearby. 9.5 मिलियन अमेरिकी डलर लागतमा बन्ने परियोजना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्य र समन्वयमा कोइका, मध्यपुर थिमी नगरपालिका र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले कार्यान्वयन गर्नेछ। कोइकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल नजिकको जग्गामा 150 शैय्याको अस्पताल निर्माण गर्ने, आवश्यक स्वास्थ्य उपकरण उपलब्ध गराउने र अस्पतालका मेडिकल तथा प्रशासनिक कर्मचारीको क्षमता विकास गर्ने भएको छ। कैलालीको लम्कीबाट यौनजन्य क्रियाकलापमा संलग्न होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। लम्की चुहा नगरपालिका वडा नम्बर 1 बस पार्क नजिकै रहेको सञ्ज्याल होटलबाट देह व्यापारमा संलग्न 14 र 15 वर्षीय किशोरी सहित होटल सञ्चालक 35 वर्षीय महेश प्रसाद जैसीलाई इलाका प्रहरी कार्यालय लम्कीले पक्राउ गरेको हो। कैलालीको लम्कीबाट यौनजन्य क्रियाकलापमा संलग्न 2 जना नाबालिका र होटल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। लम्की चुहा नगरपालिका वडा नम्बर 1 बस पार्क नजिकै रहेको सञ्जाल होटलबाट देह व्यापारमा संलग्न 14 वर्षीय नाम परिवर्तित रिहा र 15 वर्षीय नाम परिवर्तित कमला सहित होटल सञ्चालक 35 वर्षीय महेश प्रसाद जैसीलाई पक्राउ गरिएको हो। लामो समयदेखि सञ्जाल होटलमा देह व्यापार हुने जानकारी भए पनि विभिन्न कारणले असफल भएको प्रहरी विशेष सुराकीको आधारमा सफलता प्राप्त गर्न सफल भएको थियो। पक्राउ परेका होटल साहुलाई मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दा दर्ता गरी जिल्ला अदालत कैलालीबाट म्याद थप भई अनुसन्धान कार्य जारी रहेको प्रहरीले बताएको छ। हामीले त्यहाँ सिभिलमा यसो पुलिस पठाउँदा पनि यसलाई भगाउने लुकाउने गरिरहेको थियो। अब विशेष सुराकीको आधारमा भनौँ न, हामीले चाहिँ एकदम फलो गरिरहेको थियौँ। ती 2 जना नाबालिका, एउटा 14 वर्षको र एउटा 15 वर्षकोलाई चाहिँ त्यसले देह व्यापारमा लगाउने कारणले गर्दा हामीले होटल सञ्चालक महेश प्रसाद जैसी वर्ष 35 को लागि चाहिँ हामीले नियन्त्रणमा लिएर आज मानव बेचबिखन तथा ओसार प्रसाद ऐन 2064 अनुसार चाहिँ आज मुद्दा दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट 5 दिनको लागि चाहिँ म्याद थप भएको छ। पक्राउ परेकी दुवै नाबालिका पारिवारिक कलह र आर्थिक अवस्था कमजोर भएका कारण होटल साहुसँग पुगेकी थिइन्। यसै अवस्थाको फाइदा उठाउँदै होटल सञ्चालकले नाबालिकालाई पैसाको प्रलोभन देखाएर देह व्यापार गर्न लगाएको देखिन्छ। नाबालिकाहरूलाई देह व्यापारमा लगाउने होटल सञ्चालक माथिको कसुर प्रमाणित भए 10 देखि 15 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी प्रावधान रहेको छ। अब यो मुद्दा प्रमाणित भइसकेपछि तपाईको मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अनुसार चाहिँ तपाईको कुनै कामको के अरे कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई चाहिँ 10 देखि 15 वर्ष सजाय छ, 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना छ। पक्राउ परेका होटल साहुलाई जिल्ला प्रहरी कार्यालय कैलालीको थुनामा राखिएको छ भने नाबालिकालाई शान्ति पुनर्स्थापना गृह धनगढी शाखाको सम्पर्क कार्यालय टिकापुरको जिम्मा लगाइएको छ। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। 7औं संस्करणको महिला तथा पुरुष क्लब लीग भलिबलमा महिलातर्फ नेपाल एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको आज भएको पहिलो खेलमा एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै विभागीय टोली नेपाल एपीएफले फाइनल नजिक पुगेको हो। उपाधि दावेदार मानिएको एपीएफले एभरेस्टलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले 25-9, 25-12, 25-12 ले तीनै सेट जितेर खेल आफ्नो पक्षमा पारेको हो। एपीएफ 3 खेलमा 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। एपीएफले पहिलो खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई र दोस्रो खेलमा गण्डकी प्रदेशलाई पराजित गरेको थियो। एभरेस्टको भने यो लगातार तेस्रो हार हो। उता न्यू डायमन्ड स्पोर्ट्स क्लबले तेस्रो खेलमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। उसले आज विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गरेको हो। आइतबार आफ्नो पहिलो खेलमा न्यू डायमन्डले गण्डकी प्रदेशलाई पराजित गरेको थियो। सोमबार एभरेस्ट भलिबल क्लबलाई पराजित गरेको थियो। आर्मीको भने यो लगातार तेस्रो हार हो। आर्मी विभागीय टोलीहरू नेपाल एपीएफ र नेपाल पुलिससँग पराजित भएको थियो। लगातार तेस्रो हारसँगै शीर्ष 2 मा रहेर फाइनल खेल्ने आर्मीको सम्भावना
कमजोर भएको छ। प्रतियोगितामा महिलातर्फ तथा पुरुषतर्फ 7 टोलीको सहभागिता रहेको छ। महिला र पुरुषतर्फ शीर्ष 2 मा रहने टोलीबीच फाइनल खेल हुनेछ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकार र निजी क्षेत्र नमिलिकन खेल क्षेत्रको प्रवर्धन हुन नसक्ने बताएका छन्। आज काठमाडौँमा नवीन अर्यालले लेखेको नेपाली खेलकुदको वृत्तान्त पुस्तक सार्वजनिक गर्दै उनले खेल क्षेत्रको विकासको लागि निजी क्षेत्रसँग सहकार्यको आवश्यकता औलाएका हुन्। मन्त्री लिम्बुले सबै मिलेर खेल क्षेत्रको विकासमा जुट्न आह्वान समेत गरे। सरकार र निजी क्षेत्र चाहिँ नमिलिकन चाहिँ यो खेल क्षेत्रको चाहिँ प्रवर्धन गर्न नसकिने कुरा चाहिँ स्पष्ट भइसकेको अवस्था छ र मैले चाहिँ कार्यक्रमहरूमा यो चाहिँ निजी क्षेत्रलाई पनि जोड्नुपर्छ, नभए चाहिँ यो अगाडि बढ्न सकिँदैन भनेर चाहिँ मैले चाहिँ अनुरोध गरिरहेको अवस्था छ। खेल क्षेत्रको प्रवर्धन गर्नुको निमित्त भोलिन्टियर सर्भिस गरेका हाम्रो अभिभावकहरू मैले थुप्रैलाई मैले भेटेको छु कि निःशुल्क चाहिँ खटिरहेको अवस्था र आफ्नो नानीहरूलाई चाहिँ उत्कृष्ट खेल चाहिँ क्षमता विकास गर्नको निमित्त चाहिँ विभिन्न देशमा राखेर चाहिँ एउटा ठुलो धनराशि खर्च गरेर प्रशिक्षित गरिरहेको अवस्था त्यो मैले यहाँ आइसकेपछि जानकारी प्राप्त भयो। मन्त्री लिम्बुले खेल क्षेत्रको विकासको लागि आफूले विभिन्न माध्यमबाट प्रयास गरिरहेको बताए। अब पालु खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयहरूले वैज्ञानिक अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कृषि वैज्ञानिक उत्पादनमा केन्द्रित हुनुपर्ने बताएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको 11औं साधारण बैठकलाई सम्बोधन गर्दै उनले कृषि तथा वन क्षेत्रको विकासमा राष्ट्रका लागि आवश्यक विज्ञ जनशक्ति उत्पादन गरी वैज्ञानिक अनुसन्धान नवीन प्रविधिको विकास तथा प्रसार कार्यमा लाग्न निर्देशन दिएका हुन्। राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्लामा गएको बजेट सच्याएर आएको हो वा होइन भन्दै प्रश्न गरेकी छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा उनले 3 जिल्लामा गएको बजेट सच्याएर नआएसम्म आगामी आर्थिक वर्षको बजेट सन्तुलित नहुने बताएकी हुन्। अहिलेको बजेट आशावादी बजेट नरहेको र आवश्यकता अनुसार नआएको उनको दाबी छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट बहुमतले पारित भएको छ। आज बसेको प्रदेश सभाको 25औं बैठकले बजेट पारित भएको हो। अर्थमन्त्री वेदराज सिंहले आगामी आर्थिक वर्षको लागि 33 अर्ब 37 करोड 97 लाख बराबरको बजेट ल्याएका थिए। शेयर बजारमा आज सामान्य गिरावट आएको छ। आज शेयर बजार परिसूचक नेप्से 4.73 अङ्कले घटेर 2072.24 अङ्कमा कायम भएको हो। आज 79,88,000 किता शेयर 2 अर्ब 85 करोड रुपैयाँमा किनबेच भएको छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।